ल हामी अब आज थर्ड क्लासमा छौँ एयरपोर्ट इन्जिनियरिङको। हामीले हिजोसम्म आइपुग्दाखेरि रनवेको डिजाइन, त्यसपछि एयरपोर्टको जनरल लेआउटका कुराहरू, यो कुराहरू कभर गऱ्यौँ। आज हामी रनवेमा बाँकी रहेका कुराहरू र अनि त्यसपछि ट्याक्सीवे डिजाइन अनि केही थ्योरिटिकल टपिकहरू पनि आज कभर गर्छौँ। ओके, अब सबैभन्दा सुरुमा यो एरोड्रोम रेफरेन्स कोड भनेर हामी हेरौँ। यो चाहिँ एरोड्रोम भनेर जुन टर्म हामीले पहिलाको क्लासमा हेऱ्यौँ, एरोड्रोम भनेको पार्ट अफ द एयरपोर्ट जुन चाहिँ एयरक्राफ्टको मुभमेन्टको लागि युज हुन्छ, त्यो एरिया एरोड्रोम। अब एरोड्रोम रेफरेन्स कोड भनेको चाहिँ जुनसुकै एयरपोर्टको एरोड्रोमको लागि पनि कोड एउटा एजाइन गरिएको हुन्छ आइसिएओले, त्यसलाई चाहिँ आइसिएओको एरोड्रोम रेफरेन्स कोड भनेर भनिन्छ। त्यो चाहिँ दुईटा एलिमेन्ट हुन्छ त्यसमा, एउटा न्युमेरिक कोड अनि अर्को चाहिँ अल्फाबेट। त्यो चाहिँ केमा बेस्ड हुन्छ त भन्दाखेरि एरोड्रोमको रेफरेन्स फिल्ड लेन्थमा र त्यसको रनवेको विथमा। हामीले लास्ट क्लासमा हामीले भनेका थियौँ यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको 4E एरोड्रोम रेफरेन्स कोड भनेर। अनि त्यो 4E चाहिँ फिल्ड लेन्थ, रेफरेन्स फिल्ड लेन्थ र त्यसको विथको आधारमा चाहिँ कोड दिएको हुन्छ। यो एरोड्रोम रेफरेन्स कोड टिआईएको 4E हो भन्ने कुरा जान्नु पर्यो। त्यसपछि कहिले कहिले एक्जाममा आउन पनि सक्छ क्वेसन पनि, एरोड्रोम रेफरेन्स कोड भनेको के हो, टिआईको रेफरेन्स कोड के हो, के को आधारमा चाहिँ त्यो फिक्स गरेको हुन्छ भन्ने त्यो टपिकबाट पनि क्वेसन आउने चान्सेस चाहिँ हुने भयो है। अब यसरी कोड इलिमेन्ट 1 र कोड इलिमेन्ट 2, फर्स्ट लेटर जुन भन्यो 4, यो चाहिँ एरोप्लेनको रेफरेन्स फिल्ड लेन्थ अगाडिको इलिमेन्ट र पछाडि चाहिँ यसको विङ स्पान अथवा त्यसको विथको आधारमा चाहिँ अर्को कोड लेटर कोड इलिमेन्ट 2 दिएर यसरी 4E भनेर टिआईको भनेको जस्तै अरू एयरपोर्टकोहरू पनि यसरी नै नेमिङ 3C अथवा 4D, कसै कसैको 2A, यसरी चाहिँ यो एरोड्रोम रेफरेन्स कोड फिक्स गरेको हुन्छ। योबाट पनि क्वेसन आउन सक्ने चान्सेस रहन्छ है। ओके, अब यो चाहिँ रनवेको सोल्जर र रनवे देखाएको एउटा यहाँनिर पिक्चर छ। यसमा मैले तपाईँहरूलाई अलिकति रिभाइज गराउन खोजेको चाहिँ के हो भन्दा यो स्लाइडबाट यहाँनिर जुन यो 13 र 31 अनि यो जुन हामीले यसको नम्बरिङ गरेका छौँ, यो नम्बरिङमा धेरैजना साथीहरू कन्फ्युजन हुनुहुन्छ जस्तो लाग्यो भने मैले यो स्लाइड यहाँनिर राखेँ। अब एउटा साइडबाट हेर्दा त्यसको नम्बर 13 भयो, त्यो भनेको के हो 130 डिग्री होइन, त्यसको म्याग्नेटिक बियरिङ। अब हामीले अर्को साइडबाट हेर्दाखेरि फरवेरिङ 13 हुँदाखेरि अर्को साइडबाट ब्याक बेरिङ हेर्दाखेरि 180 डिग्रीको डिफ्रेन्स हुन्छ भनेपछि 13 र 31 भयो। यो त्यही कुरा देखाउन खोजेको। यो चाहिँ अब जुन यो विथहरू देखाइएको छ यो चाहिँ रनवेको विथहरू डिपेन्डिङ अपन द क्लासिफिकेसन अफ एयरपोर्ट। यो कोड डी र कोड एफको लागि भनेर छ। जस्ट यसमा चाहिँ हामीले रनवेको लेन्थमा हामीले एबिसिडी भनेर पढाएको छ नि, त्यो डी र ई भनेको योसँग सिमिलर हो कि फरक हो सर? यहाँ त यफ पनि रहेछ, त्यो क्लासिफिकेसन यो एउटैकै फरक हो? अस्ति हामीले गरेको चाहिँ एयरपोर्टको क्लासिफिकेसन हो। एयरपोर्टको क्लासिफिकेसनमा एबिसिडीईएफ रनवेको लेन्थ थियो त्यसमा, तर यो एबिसिडीईएफ चाहिँ विङ स्पान हो। पहिलाको एबिसिडीईएफ रनवेको लेन्थ भनेर हेरेका थियौँ, यो चाहिँ कुन विङ स्पानसम्मको एयरक्राफ्ट चाहिँ त्यो एयरपोर्टले ह्यान्डल गर्न सक्छ, ल्यान्डिङ र टेक अफ गर्न सक्छ भन्ने यो कोड इलिमेन्ट चाहिँ छुट्टै हो। ओके, अब यो रनवेको दुईवटा एप्रोच हुन्छ। हामीले रनवेको लेन्थको आधारमा त त्यसलाई क्लासिफाई गऱ्यौँ, त्यसपछि त्यसको टाइप सिङ्गल रनवे, प्यारलल रनवे, त्यसपछि इन्टरसेक्सन रनवे, भी रनवे भनेर टाइप्स पनि हामीले क्लासिफाई गऱ्यौँ। अब यो चाहिँ एप्रोचको आधारमा दुईवटा टाइप हुन्छ, नन इन्स्ट्रुमेन्ट रनवे र इन्स्ट्रुमेन्ट रनवे। यो पनि एक्जाम पोइन्ट अफ भ्यूले अलिकति इम्पोर्टेन्ट नै पार्ट हो। अब नन इन्स्ट्रुमेन्ट रनवे भनेको चाहिँ त्यस्तो टाइपको रनवे जहाँको अपरेसन चाहिँ भिजुअल एड्सको प्रोसिड्योर युज गरेर मात्र हुन्छ। त्यसमा कुनै पनि इन्स्ट्रुमेन्टल
टेक्निकहरू अथवा इन्स्ट्रुमेन्टल एप्रोचहरू युज गरेको हुँदैन। जस्ट भिजुअल एप्रोच प्रोसिड्युर युज गरेर एयरक्राफ्टको अपरेसन जुन रनवेमा गरिन्छ त्यो रनवे चाहिँ नन इन्स्ट्रुमेन्ट रनवे। र अर्को भनेको इन्स्ट्रुमेन्ट रनवे। इन्स्ट्रुमेन्ट रनवेभित्र पनि दुईवटा छ, नन प्रिसिजन रनवे र प्रिसिजन रनवे। नन प्रिसिजन रनवे भनेको चाहिँ भिजुअल एड्स र नन भिजुअल एड्स दुईटै प्रोभाइड गरिएको हुन्छ र त्यसमा ल्याटरल गाइडेन्स मात्र प्रोभाइड गरिएको हुन्छ स्ट्रेट इन एप्रोचको लागि। ल्याटरल गाइडेन्स भनेको चाहिँ यहाँनिर फिगर हेरौँ त हामी, यो जुन फर्स्ट फिगर छ यो नन इन्स्ट्रुमेन्ट रनवे हो। यसमा जस्ट भिजुअल एड्स मात्र युज छ, यसमा कुनै पनि इन्स्ट्रुमेन्टको एप्रोच युज छैन। यो सेकेन्ड र थर्ड चाहिँ इन्स्ट्रुमेन्ट रनवे हो, तर यो सेकेन्डवाला चाहिँ नन प्रिसिजन रनवे, यो नेक्स्ट थर्डको चाहिँ प्रिसिजन रनवे। नन प्रिसिजन रनवे भनेको भिजुअल एड्स र नन भिजुअल एड्स युज गरेर ल्याटरल गाइडेन्सको लागि मात्र फेसिलिटी प्रोभाइड भएको। र प्रिसिजन रनवे भनेको चाहिँ यो क्याटेगोरी 1, 2, 3 भनेर डिफ्रेन्ट क्याटेगोरीमा छुट्याएर डिसिजन हाइट र भिजिबिलिटी करेस्पोन्डिङ टु यो जुन क्याटेगोरी 1, 2, 3 छ, यो क्याटेगोरी 1, 2, 3 ले भनेको डिसिजन हाइट अनुसारको ल्याटरल सँगसँगै ट्रान्सभर्स गाइडेन्स पनि प्रोभाइड गर्ने त्यो एप्रोचले चाहिँ जुन रनवेमा अपरेसन हुन्छ त्यो एप्रोचलाई चाहिँ हामी प्रिसिजन रनवे एप्रोच भनेर भन्छौँ। यसरी नन इन्स्ट्रुमेन्ट र इन्स्ट्रुमेन्ट नन भिजुअल एड भनेको के हो सर? बुझिएन? हेर्नुहोस् है त, यो जुन फर्स्ट छ यो नन इन्स्ट्रुमेन्ट रनवे, यसमा चाहिँ भिजुअल एड्स एप्रोच मात्र युज हुन्छ भनेको माथि। अब यो रनवेमा सपोज एउटा प्लेन ल्यान्डिङ हुन खोज्दैछ भने माथि पाइलटले देखेको छ, उसको आँखाले जे देख्यो अब अनुमान गरेर होस् अथवा उसको एक्सपिरियन्सको आधारमा होस् यो रनवेमा उनले ल्यान्डिङ गर्यो। भिजुअल एड्स मात्र छ त्यहाँनिर, उसलाई कुनै पनि इन्स्ट्रुमेन्टको युज गरेर उसलाई कुनै पनि अब हेल्प छैन अथवा कुनै पनि कन्ट्रोल छैन। अब इन्स्ट्रुमेन्ट रनवेमा चाहिँ भिजुअल एड्स सँगसँगै नन भिजुअल एड्स दुईटै छ र इन्स्ट्रुमेन्टको युज गरेर यसमा ल्याटरल गाइडेन्स प्रोभाइड गरिएको छ। नन प्रिसिजनमा चाहिँ ल्याटरल गाइडेन्स भनेको यो मैले माउसले जुन डिरेक्सन देखाइरहेको छु यो गाइडेन्स, ल्याटरल गाइडेन्स मात्र त उसलाई प्रोभाइड छ। अब कुन हाइटबाट अब एङ्गलमा सर्टेन एउटा एङ्गलमा ल्यान्ड गर्नु पर्यो त्यो कुराहरू, अब डिसिजन हाइटको कुराहरू, त्यो कुराहरू कुनै पनि इन्फर्मेसन पाइलटलाई नहुन सक्छ। तर प्रिसिजन रनवेमा चाहिँ यहाँनिर हामी अलिकति नेक्स्ट स्लाइडमा हेरौँ है त, यसमा हेरौँ न। अब क्याटेगोरी 1, 2, 3 भनेर यो प्रिसिजन रनवेमा हामीले हुन्छ भन्यौँ। यसमा चाहिँ डिसिजन हाइट डिएच, अब यो पनि क्याटेगोरी अनुसारको डिसिजन हाइट कतिबाट चाहिँ इन्स्ट्रुमेन्ट एप्रोचले पाइलटलाई हेल्प गरिरहेको छ। अनि भिजिबिलिटीको कुराहरू त नन इन्स्ट्रुमेन्टमा पनि आइहाल्यो। मेनली भनेको चाहिँ ल्याटरल गाइडेन्स छ नन प्रिसिजनमा, ल्याटरल गाइडेन्स सँगसँगै भर्टिकल गाइडेन्स अथवा ट्रान्सभर्स गाइडेन्स पनि छ प्रिसिजन रनवेमा चाहिँ। ठिक छ। यस अब यो टाइप्स अफ रनवे एप्रोचको आधारमा पनि रनवेको टाइप्स के हुन्छ भन्ने कुरा थाहा हुन पर्यो। यो पनि क्वेसनको हिसाबले जान्नुपर्ने कुराहरू नै हो। ओके, अब यहाँनिर टर्महरू छ दुई तिनवटा, रनवे थ्रेसोल्ड, टच डाउन जोन र एमिङ पोइन्ट भनेर। यहाँनिर यो जुन प्रिसिजन रनवेमा तीनवटा चिज देखाइएको छ, यही चिजको नै डिफिनेसन हो। यो डिफिनेसन हामीले पहिला पनि भनिसकेका छौँ, तपाईँहरूले यसो स्क्रिनमा हेरेर पनि थाहा पाइहाल्नुहुन्छ यो कुरा चाहिँ। अगाडि बढौँ। यो अघिकै 3 क्याटेगोरीमा प्रिसिजन रनवेको। अब यहाँनिर चाहिँ अब मैले स्याम्पल क्वेसनको रूपमा 4-5वटा क्वेसन राखेको छु। यो हामीले एयरपोर्टको अहिलेसम्मको रनवेको कभर गरेको पार्टसम्म आउँदाखेरि चाहिँ के क्वेसन चाहिँ हुनसक्छ भन्ने हिसाबले। अब यो क्वेसन नम्बर 1मा हाउ क्यान यु फिक्स द सेन्ट्रल लाइन अफ रनवे भनेर अस्ति एकजना साथीले पनि सोध्नु भएको थियो। यो क्वेसन सायद त्यो भएर पनि मैले यहाँनिर राखेँ। अब मेन कुरा
रनवेको सेन्टर लाइन कसरी फिक्स गरिन्छ भन्ने क्वेसन आयो भने चाहिँ हामीले टोटल स्टेसनवाला सेन्ट्रल लाइन फिक्सिङतिर जान भएन। यहाँनिर सोध्न खोजेको चाहिँ रनवेको सेन्ट्रल लाइन फिक्सिङ गर्ने के हो त तरिका, रनवेको ओरिएन्टेसन हो रनवेको सेन्ट्रल लाइन भनेको, त्यो भनेको त्यसको केसँग डिपेन्ड हुन्छ, विन्डको क्यारेक्टरसँग। विन्डको क्यारेक्टर पनि मेनली केसँग, क्रस विन्ड कम्पोनेन्टसँग। क्रस विन्ड कम्पोनेन्ट भन्ने बित्तिकै के आउँछ, विन्ड कभरेजको कुराहरू आउँछ। भनेपछि विन्ड कभरेज, क्रस विन्ड कम्पोनेन्ट र विन्ड रोज डायग्रामको युज कसरी गरेर चाहिँ रनवेको ओरिएन्टेसन कसरी फिक्स गरिन्छ हो, त्यो पार्टलाई कभर गरेर त्यो पार्टलाई एक्सप्लेन गरेर चाहिँ यसको एन्सर लेख्नु पर्यो है। हाउ क्यान यु फिक्स द सेन्ट्रल लाइन अफ रनवे अथवा हाउ क्यान यु फिक्स द ओरिएन्टेसन अफ रनवे भन्यो भने त्यो हिसाबले। अब सेकेन्ड क्वेसनमा छ व्हाट इज द एरोड्रोम रेफरेन्स कोड अफ टिआइए। टिआइए को एरोड्रोम रेफरेन्स कोड के हो र हाउ दिस कोड इज फिक्स फर एयरपोर्ट, यो कोड चाहिँ कसरी फिक्स गरिन्छ। अब टिआइए को फो ई हो, फो भनेको के हो, ई भनेको के हो, त्यो चाहिँ के को आधारमा फिक्स गरियो त्यो कुरा लेख्न पर्यो। यस्तो टाइपको क्वेसन अथवा यो क्वेसन भयो भने। अब थर्डमा छ व्हाट इज बेसिक रनवे लेन्थ, हामीले अघिल्लो क्लासमा हेऱ्यौँ के हो भनेर। त्यसपछि व्हाट आर द करेक्सन्स रिक्वायर्ड टु एचिभ डिजाइन लेन्थ अफ रनवे, के करेक्सन छ, टेम्परेचर, इलिभेसन, त्यसपछि ग्रेडियन्ट अनि चेक गर्नुपर्ने कुराहरू, त्यो कुराहरू लेख्नु पर्यो यो क्वेसन आएको खण्डमा। त्यसपछि व्हाट इज ल्यान्ड साइड, एयर साइड। ल्यान्ड साइड भनेको के हो, एयर साइड भनेको के हो, त्यसमा के कम्पोनेन्ट हुन्छ त्यो लेख्नु पर्यो। त्यसपछि विथ हेल्प अफ जनरल लेआउट एक्सप्लेन द मेन कम्पोनेन्ट्स अफ एयरपोर्ट भनेको यो त लास्टहरुकै क्वेसन भइहाल्यो। त्यसपछि व्हाट इज एयरपोर्ट मास्टर प्लान, एक्सप्लेन विथ एफएए रिकमेन्डेसन भनेर भनेको छ। यस एयरपोर्ट मास्टर प्लान भनेको के हो र एफएए रिकमेन्डेसनको त्यो 4वटा फेजहरू जुन छ हामीले अघिल्लो क्लासको स्टार्टिङमा हेरेको त्यो 4वटा रिकमेन्डेसन सहित अब यसरी लेख्न सक्नु पर्यो। अब यो बाहेक अरू पनि क्वेसनहरू छन्। साइड भनेको चाहिँ त्यो टर्मिनल छोडिसकेपछिको पार्ट हैन, एयर साइड भनेको हो ठ्याक्क टर्मिनलबाट एक्जिट भइसकेपछि एयर साइड स्टार्ट भयो। अब यसमा न्युमेरिकल एक्जाम्पल त राखेको छैन क्वेसनमा, तर यो रनवेको बेसिक रनवे लेन्थबाट डिजाइन रनवे लेन्थ निकाल्ने जुन करेक्सनको न्युमेरिकल छ त्यो न्युमेरिकल पनि आउन सक्छ है। न्युमेरिकल आउँदाखेरि सिम्पल टाइपकै न्युमेरिकल आयो भने त्यो न्युमेरिकल चाहिँ प्र्याक्टिस गर्नु होला 1-2वटा। त्यो भयो भने यति क्वेसनमा कभर गरिएको कुराहरू भनेको लगभग फुलफिल नै हुन्छ तपाईहरुको अब सिलेबसको कुराहरू पनि। यति क्वेसनको एन्सर तपाईले दिन सक्नुभयो भने त धेरै कुराहरू कभर भइहाल्छ यतिमा त। यो थ्रेशोल्ड भयो, टच डाउन भयो, एमिङ पोइन्ट रहेको तीनटा, त्यो फेरि एकचोटी बताइ न के हो त्यो। त्यो चाहिँ अब रनवेमा हुने यो मार्किङहरू हो। रनवेको मार्किङ भन्ने टपिकमा पनि के मार्किङ हुन्छ त हामी अलिकति बढी नै डिस्कस गरिहाल्छौँ पछि पनि। अब नेक्स्ट क्लास पछि 5th क्लासमा चाहिँ त्यो कुराहरू आउला। अब अहिले तपाईले सोधिहाल्नुभयो, मैले अब अलिकति चाहिँ भने यहाँनिर रनवे थ्रेसहोल्ड भनेर यो चाहिँ बिगिनिङ अफ रनवे फर ल्यान्डिङ। यो फिगरमा यो जुन छ नि भर्टिकल लाइन यो 4वटा यसरी राखेको यो थ्रेसहोल्ड हो। यो भन्दा यतापट्टि भनेको यो भन्दा डाउनवर्ड साइडमा चाहिँ लाइटहरू हुन्छ, अरू भिजुअल एड्सको लागि अरू फ्यासिलिटीहरू हुन्छ। ठ्याक्क यो पोइन्ट भनेको चाहिँ रनवे ल्यान्डिङ गर्नको लागि एकदमै थ्रेसहोल्ड लिमिट। यहाँनिर यो भन्दा अगाडि मात्र प्लेनले फर्स्ट टच गर्न पर्यो रनवेलाई, त्यो भन्दा अगाडि गएर मात्र। अब अझै मेन रनवेमा एयरप्लेनले फर्स्ट टच गर्ने भनेको चाहिँ यो टच डाउन जोन हो। अझै यहाँनिर तीनटा यो 6वटा भर्टिकल लाइन गरेर जुन मार्क छ यहाँनिर यो चाहिँ टच डाउन जोन। फर्स्टमा ल्यान्डिङ गर्दाखेरि छुने पोइन्ट भनेको यो, तर थ्रेसहोल्ड लिमिट चाहिँ यो हो। अब कहिले इमर्जेन्सी केसमा चाहिँ यो थ्रेसहोल्ड लाइन र टच डाउन जोनको बिचमा जुन पार्ट अफ रनवे छ त्यहाँ पनि ल्यान्ड गर्न सक्ने भयो। तर जनरल केसमा इमर्जेन्सी कन्डिसन बाहेकको अरू सिचुएसनमा चाहिँ टच डाउन जोनमा फर्स्ट छोएर त्यसपछि ल्यान्डिङ हुन्छ। अनि इमर्जेन्सी सिचुएसनमा चाहिँ थ्रेसहोल्ड पोइन्टसम्म रनवेको पार्टमा चाहिँ एयरप्लेनले टच डाउन गरेर ल्यान्ड गर्न सक्ने भयो। अब एमिङ पोइन्ट भनेको चाहिँ
एयरक्राफ्ट यो टच डाउन जोनमा फर्स्ट ल्यान्ड गर्नको लागि यो एमिङ पोइन्टमा एम गरेर चाहिँ माथिबाट एउटा सर्टेन एङ्गलमा ल्यान्ड हुन्छ। जनरली 15 मिटर हाइटमा यो रनवेको पोइन्टबाट 15 मिटर हाइटमा प्लेन आइसकेपछि चाहिँ सर्टेन एङ्गलमा त्यो एमिङ पोइन्टतिर एम गरेर यो टच डाउन जोनमा फर्स्ट टच गरेर त्यसपछि अनि ल्यान्ड हुन्छ। यो बाहेक अरू मार्किङहरू पनि हुन्छ। त्यो अरू मार्किङहरू चाहिँ रनवे मार्किङ भनेर हामीले पढ्छौँ, यो सिलेबसको लास्टमा छ, त्यहाँ पनि आउँछ है यो बाँकी कुराहरू चाहिँ। ठिक छ, बुझ्नुभयो? ओके, हजुर। रेफरेन्स कोड यो कुन भन्नुभयो फेरि भन्नुहोस् त, अलि स्पष्ट भएन। हजुर, यो चाहिँ ठ्याक्क यो रिफरेन्स फिल्ड लेन्थको डिफिनेसन चाहिँ के छ भन्दाखेरि रनवेमा एयरक्राफ्ट चाहिँ ल्यान्डिङ गर्दाखेरि सेफ लेन्थ जुन छ, ल्यान्डिङ गर्दाखेरिको पनि सेफ लेन्थ र टेक अफ गर्दाखेरिको पनि सेफ लेन्थ, त्यसलाई रिफरेन्स फिल्ड लेन्थ भनेर भन्छौँ। अब यो लगभग हुन चाहिँ रनवेको लेन्थसँगै इक्विभ्यालेन्ट हुन खोज्छ। त्यो भनेको चाहिँ सेफ लेन्थ जुन चाहिँ टेक अफ र ल्यान्डिङको लागि सफिसियन्ट छ कुनै पनि एयरक्राफ्टको लागि। अब एयरबसको लागि एउटा लेन्थ छ भने त्यही लेन्थ बोइङको लागि नपुग्न सक्छ होइन। भनेपछि एयरक्राफ्ट अनुसार चाहिँ रनवेको लेन्थ हो यो रिफरेन्स फिल्ड लेन्थ भनेको, डिपेन्ड अपन एयरक्राफ्ट। हजुर, एयरक्राफ्ट, एयरबस, बोइङ भन्नाले के फरक हो? होइन, यो अब डिफ्रेन्ट कम्पनीहरू हो। अब जनरली अलिकति बिग साइजको एयरक्राफ्ट अथवा एयरप्लेन बनाउने भनेको अहिले बोइङ र एयरबस मात्र हो। यो एयरबस भनेको सायद एयरबस चाहिँ युरोपियन ग्रुपको हो अनि बोइङ चाहिँ युएसको हो कि जस्तो लाग्छ मलाई। जस होइन भने त्यो अल्टरनेटिभ हो, एउटा चाहिँ युरोपियन युनियनको, एउटा चाहिँ युएसको हो। तिनीहरूले चाहिँ अब छुट्टाछुट्टै कम्पनी हो, उनीहरूको मोडल, डिजाइन, साइज, त्यसको क्यापासिटीहरू फरक हुनसक्छ। बोइङ भनेको एउटा कम्पनी, एयरबस भनेको एउटा कम्पनी हो कि। उनीहरूले चाहिँ अब बिग साइजको एयरप्लेनहरू बनाउँछन्। त्यो बाहेक अरू चाइनिज कम्पनीहरू पनि छ। अब एटिआर, वाइटिआर, अब सानो प्लेनहरू पनि बन्छ। जनरली अब हामीले इन्टरनेसनल एयरपोर्टको कुरा गर्दाखेरि चाहिँ बोइङ र एयरबस यही दुईटाको मात्र कुरा हुन्छ। जनरली यही दुईटा नै छ हामीसँग नेपालमा पनि र धेरै जसो कन्ट्रीहरूसँग यही एयरबस हुन्छ कि बोइङ हुन्छ। यो चाहिँ वाइड बडी भनेको त एउटा मोडल हो, एयरबसको मोडल हो। वाइड बडी भन्ने त एयरबस कम्पनीको एउटा प्लेन हो, एउटा मोडलको प्लेन। एयरबस सर युरोपियन हो सर। एयरबस युरोपियन हो भने बोइङ चाहिँ युएसको हो है। ल, जस त्यो दुईटा मध्ये एउटा युरोपियन एउटा युएसको हो कि ठ्याक्क कुन हो चाहिँ म कन्फ्युज भएँ, तर एउटा युएसको एउटा युरोपियनको। ल, ठिक छ। फ्रान्सको हो क्या सर? फ्रान्सको फ्रान्स भनेको त युरोपियन ग्रुप हो कि। फ्रान्स सिङ्गल देशको चाहिँ होइन, त्यो ग्रुप हो उनीहरूको। यस एयरक्राफ्टको प्रोडक्सनमा चाहिँ सिन्डिकेट नै छ कि अहिलेसम्म। ल, अगाडि बढौँ। यो हाम्रो कतिको क्लास हो? यो हाम्रो थर्ड क्लास हो। थर्ड क्लास। यो भन्दा अगाडिको भिडियो छ अनि मैले स्लाइड पनि इटेकमा पठाइदिएको छु, तपाईँहरूलाई प्रोभाइड हुनुपर्ने हो। मैले फर्स्ट जोइन गरेको त्यही भएर इटेकले केही पनि दिन्छ सर, नोट पनि खोइ हामी जति मेसेज गर्दा रिप्लाई गर्दैन के हो यो? अगाडि बढाउन नगरौ न कोर्सलाई। ल, हुन्छ। ल, अगाडि बढौँ। ल, नोटहरू तपाईँलाई प्रोभाइड भइहाल्छ। भएन भने मलाई मेसेज गर्नुहोस्, म तपाईँहरूको मेलमा एट्याच गरिदिन्छु, केही समस्या भएन है त। ल, अगाडि बढौँ। सर त्यो नोट चाहिँ पठाइदिनु होला। अब अहिले कुरा नगरेर कहिले गर्ने हो नोट? अहिले त्यो क्लास भइरहेछ।
हुन्छ हजुरको हुन्छ ल। मेल च्याटमा हालिदिनु सर, हामी त्यसमै मेसेज गर्छौँ। हुन्छ ल। अब त्यसपछि अब नोटको बारेमा सोर्सै गर्दैन। अब त्यो ओल्ड क्वेसन सोल्युसन चाहिँ मैले पहिला पठाइदिएको हो, तर नोट चाहिँ मैले आज मात्र पठाइदिएको छु PDF बनाएर। त्यो भएर तपाईँहरूलाई नआउला, भोलितिर आउला। यो नोट चाहिँ मैले आज मात्र पठाइदिएको हो कि। टोटल सिलेबस कभर गरेको नोट हो सर। हो अहिलेसम्मको आजसम्मको पठाइदिएको छु। अब हामीलाई अर्को 3टा क्लास जति लाग्ला, त्यो पनि म एउटै फाइल बनाएर पठाइदिइहाल्छु। ल अगाडि बढौँ है त। अब रनवे पछि ट्याक्सीवे अनि यसको डिजाइन हामी हेर्छौँ। अब ट्याक्सीवे भनेको के हो भनेर अस्ति हामीले त्यो लेआउटमा पनि हेऱ्यौँ। एप्रोन र रनवे बिचको कनेक्सनको जुन पाथ हुन्छ त्यो भनेको ट्याक्सीवे हो होइन। अब ट्याक्सीवेको डिजाइनको लागि पनि रनवेको जस्तै अब ICAO को स्ट्यान्डर्ड अनुसार हामीले एयरपोर्टको स्ट्यान्डर्ड जुन छ, एयरपोर्टको क्लासिफिकेसन जुन छ, त्यो अनुसार यसको सबै डाइमेन्सनहरू फिक्स हुन्छ। हामीले डिजाइन भन्दा पनि सेलेक्ट गर्ने हो यो ट्याक्सीवेको डिजाइनमा पनि। सो अब ट्याक्सीवेको डिफिनेसन, यसको फङ्सन हामीले अगाडि कभर गरिसकेका छौँ। सो यो कुरालाई मैले स्किप गरेँ। स्लाइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यही कुरा नै छ यसमा है त। अगाडि बढौँ। अब डिफ्रेन्ट टाइप्स अफ ट्याक्सीवेहरू हुन्छ। जनरली 3वटा टाइप्स छ, एप्रोन ट्याक्सीवे, ड्युअल प्यारलल ट्याक्सीवे र ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेर। एप्रोन ट्याक्सीवे भनेको एप्रोनको पेरिफेरीमा जुन ट्याक्सीवे छ त्यो ट्याक्सीवेलाई हामी एप्रोन ट्याक्सीवे भन्छौँ। यसमा पनि स्लाइडमा पनि देखिएको नै छ। लोकेटेड अन द पेरिफेरी अफ एन एप्रोन टु प्रोभाइड अनइन्टरप्टेड ट्याक्सिङ अफ एयरक्राफ्ट एक्रस द एप्रोन। एप्रोनमा एयरक्राफ्टको ट्याक्सिङ गर्नको लागि अथवा पार्किङ गर्नको लागि एप्रोनको पेरिफेरीमा भएको ट्याक्सीवे। ड्युअल प्यारल ट्याक्सीवे भनेको 2टा प्यारल ट्याक्सीवे हो, जहाँ चाहिँ एयरक्राफ्ट अपोजिट डिरेक्सनबाट 2टा एयरक्राफ्ट चाहिँ सजिलैसँग विथआउट एनी डिस्टर्ब चाहिँ पास गर्न सक्छ अथवा पार्किङको लागि, ट्याक्सीको लागि मुभ हुन सक्छ। त्यो भनेको ड्युअल प्यारलल ट्याक्सीवे। यो ऱ्यापिड एक्जिट ट्याक्सीवे भन्ने छ, यो चाहिँ सेम नर्मल जुन जनरल ट्याक्सीवे छ त्यही नै हो, तर यसको पर्पोज के हो भन्दाखेरि ऱ्यापिड एक्जिट गर्न पर्यो भने, ऱ्यापिड एक्जिट गर्नु पर्दाखेरि त्यो केसमा चाहिँ सर्टेन कुनै त्यो जियोमेट्रिक प्यारामिटर चाहिँ हामीले स्ट्यान्डर्डले भनेअनुसार बनाएर जुन ट्याक्सीवे डिजाइन गर्छौँ त्यो चाहिँ ऱ्यापिड एक्जिट ट्याक्सीवे। त्यो भनेको के हो र त्यसको फिगर कस्तो हुन्छ हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। अब यहाँनिर जियोमेट्रिक डिजाइन स्ट्यान्डर्ड भनेर 8वटा जियोमेट्रिक डिजाइन स्ट्यान्डर्ड लिस्ट गरेको छ। यो सबै 8वटैको लागि चाहिँ ICAO ले फिक्स गरेको छ सबै कुराहरू। त्यो चाहिँ ICAO को स्ट्यान्डर्ड अनुसार, गाइडलाइन अनुसार हामीले हाम्रो एयरपोर्टको स्ट्यान्डर्ड अथवा क्लासिफिकेसन अनुसार हाम्रो एयरपोर्ट कुन क्लासिफिकेसनमा पर्छ त्यो अनुसार भ्यालुहरू हामीले सेलेक्ट गर्छौँ। अब लेन्थ अफ ट्याक्सीवे भनेको डिस्टेन्स बिट्विन एप्रोन र रनवे, यसको लागि चाहिँ अब कुनै स्ट्यान्डर्ड चाहिएन, किन भन्दा हाम्रो एयरपोर्टको कम्पोनेन्टमा एप्रोन र रनवेको पोजिसन अनुसार यो लेन्थ फिक्स हुने भयो। यति नै हुनुपर्छ भन्ने होइन, यो चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार लेन्थ हामीले साइटको डिमान्ड अनुसार बनाउन सक्ने भयो। अब विथ अफ द ट्याक्सीवे चाहिँ जनरली रनवेको विथ भन्दा ट्याक्सीवेको विथ कम हुन्छ र यसको विथ चाहिँ ICAO को गाइडलाइनमा क्लासिफिकेसन गरेर ABCDE अनि ABCDE अनुसार डिफ्रेन्ट रनवेको विथ, ट्याक्सीवेको विथ चाहिँ यसरी स्ट्यान्डर्डाइज गरिएको छ। यो स्ट्यान्डर्ड अनुसार कुन क्लासको एयरपोर्ट हो ABCDE त्यो अनुसार ट्याक्सीवेको विथ फिक्स हुन्छ। त्यस्तै विथ अफ सेफ्टी एरिया भनेको चाहिँ ट्याक्सीवे पनि हामीले यो जुन क्रस सेक्सनमा देख्नु भएको छ, अब हाइवेमा जुन कम्पोनेन्टहरू हुन्छ, जे चिजहरू हुन्छ त्यही नै हो। किन भन्दा एउटा रनवे भनेको पनि हाइवेकै सेक्सन जस्तै नै हो र ट्याक्सीवे भनेको नि हाइवेकै सेक्सन जस्तै हो। यो अब ट्याक्सीवेमा चाहिँ ट्याक्सीवेको यो 22.5 जुन छ यो विथ भयो स्ट्यान्डर्ड कुन क्लासिफिकेसनको एयरपोर्टमा हो त्यो अनुसार। त्यसपछिको सोल्जर पार्टहरू जुन छ त्यो चाहिँ सेफ्टी एरिया सोल्जर प्रोभाइड गरिएको। सोल्जर पनि हामीले यो एयरपोर्टको क्लासिफिकेसन अनुसार यो ग्रेडहरू, सोल्जरको ग्रेडियन्टहरू फिक्स गरेको हुन्छ। अब यसमा चाहिँ 5% म्याक्सिमम र 2% म्याक्सिमम ग्रेडियन्ट देखाइएर यो क्रस सेक्सन बनाइएको छ। यो चाहिँ अब कुनै एउटा
क्लासको एयरपोर्टको लागि हो। यसरी सोल्जर प्रोभाइड गरेको हुन्छ विथ अफ द सेफ्टी एरिया भनेर, यो क्रस सेक्सन हेरेर हामीले त्यो कुरा थाहा पाएनौँ। त्यसपछि ट्याक्सीवेको पनि लङ्गिट्युडनल ग्रेडियन्ट हुन्छ, विशेष गरी ड्रेनेज कन्सिडरेसन्सको लागि, ड्रेनेज फेसिलिटीको लागि चाहिँ हामीले सर्टेन लङ्गिट्युडनल ग्रेडियन्ट प्रोभाइड गर्नुपर्ने हुन्छ। यो पनि ABCD जुन एयरपोर्टको क्लासिफिकेसन छ त्यो क्लासिफिकेसन अनुसार डिफ्रेन्ट लङ्गिट्युडनल ग्रेडियन्ट हुन्छ। अब यो चाहिँ लङ्गिट्युडनल ग्रेडियन्ट डिफ्रेन्ट एयरपोर्टको डिफ्रेन्ट हुन्छ, त्यो चाहिँ ICAO को स्ट्यान्डर्ड अनुसार हुन्छ भन्ने कुरा मात्र थाहा पाउँदा भइहाल्यो हामीले। अब A मा यति हुन्छ, B मा यति हुन्छ भनेर त्यो डाटा चाहिँ सम्झिरहनु परेन। त्यस्तै ट्रान्सफर ग्रेडियन्ट पनि ICAO को गाइडलाइन अनुसार एयरपोर्टको स्ट्यान्डर्ड अनुसार फरक हुन्छ। FAA को रिकमेन्डेसनले यो जुन क्रस सेक्सनमा हामीले देखाइरहेछौँ यो 5% अनि 2% यो चाहिँ FAA को रिकमेन्डेसन। अब जहिले पनि हामीले यो रिकमेन्डेसन अथवा स्ट्यान्डर्डाइज डाइमेन्सनहरू, स्ट्यान्डर्डाइज भ्यालुहरू लिँदा कि ICAO को गाइडलाइन अनुसार, ICAO को स्ट्यान्डर्ड अनुसार हुन्छ कि FAA को स्ट्यान्डर्ड अनुसार हुन्छ। त्यसपछि ट्याक्सीवेमा पनि साइड डिस्टेन्सको कुराहरू आउने नै भयो। यो पनि एयरपोर्टको क्लासिफिकेसन अनुसार फरक हुन्छ। ABC को लागि 250 मिटर, त्यसपछि D र E को लागि ABC को लागि 300 मिटर, त्यसपछि D र E को लागि 250 मिटर साइड डिस्टेन्स हुनुपर्छ भन्ने छ। त्यो पनि हामीले त्यही स्ट्यान्डर्ड अनुसार नै हाम्रो एयरपोर्टको साइट सेलेक्सन गर्दा अथवा कन्स्ट्रक्सन गर्दा त्यो साइड डिस्टेन्स चाहिँ मेन्टेन हुने गरी हामीले डिजाइन र कन्स्ट्रक्सन गर्नु पर्यो। अब यो लास्टमा चाहिँ टर्निङ रेडियस भनेर, टर्निङ रेडियस भनेको अब यहाँनिर यो ऱ्यापिड एक्जिट वेमा टर्निङ रेडियस त भइहाल्छ। अब नर्मल ट्याक्सीवेको केसमा र ऱ्यापिड एक्जिट ट्याक्सीवेको केसमा चाहिँ फरक हुने भयो। अब टर्निङ रेडियस हामीले निकाल्दाखेरि हाइवेमा हामीले जुन फर्मुला युज गर्थ्यौँ R = V²/125F भनेर, V भनेको चाहिँ डिजाइन स्पिड र F भनेको फ्रिक्सन कोफिसिएन्ट, हामीले 0.13 युज गर्थ्यौँ। पेमेन्ट र व्हिलको फ्रिक्सन कोफिसिएन्ट हो त्यो। अब एयरपोर्टको केसमा पनि ट्याक्सीवेको टर्निङ रेडियस निकाल्न पर्यो अथवा टर्निङ रेडियस अनुसार स्पिड लिमिट निकाल्न पर्यो भने हामी त्यही R = V²/125F भन्ने फर्मुला नै युज गर्छौँ। त्यो बाहेक हाम्रो जनरल केसमा यो R = V²/125 फर्मुला युज गऱ्यौँ। त्यो बाहेक अलिकति कम्प्लेक्स सिचुएसनमा अथवा सुपरसोनिक एयरक्राफ्ट ट्रान्सपोर्टको केसमा अलिकति हायर स्ट्यान्डर्डको एयरपोर्टमा जाँदाखेरि चाहिँ हामीले अर्को एउटा होरोन्जेफ इक्वेसन भनेर छ रेडियस निकाल्ने फर्मुला। यो चाहिँ जुनसुकै बुक गर्नमा हुन्छ, आवश्यकता पर्यो भने 0.388 W²/T/2 - S भन्ने यो सुपरसोनिक एयरपोर्टमा ट्याक्सीवेको टर्निङ रेडियस निकाल्दाखेरि के युज हुन्छ भन्दाखेरि होरोन्जेफ इक्वेसन युज हुन्छ भन्ने मात्र थाहा पाए भयो। अब न्युमेरिकल अथवा डिजाइनको हिसाबले त्यो कुरा चाहिएन। अब अब्जेक्टिभमा चाहिँ अब कहिले यो सब इन्जिनियरको एक्जामहरूमा अथवा क्यानको एक्जामहरूमा अब्जेक्टिभमा चाहिँ सोध्न सक्छ टर्निङ रेडियस निकाल्ने इक्वेसन के हो भन्दाखेरि होरोन्जेफ इक्वेसन हो भन्ने, त्यति चाहिँ जानौँ। जनरल केसमा चाहिँ हामी R = V²/125F भन्ने जुन हाम्रो हाइवेकी फर्मुला छ त्यही नै युज गरेर टर्निङ रेडियस निकाल्छौँ। यसरी यो 8वटा जियोमेट्रिक स्ट्यान्डर्ड लेन्थ फिक्स भएन, हाम्रो रिक्वायरमेन्ट अनुसार, साइटको डिमान्ड अनुसार फिक्स हुनुभयो। अरू सबै कुराहरूको लागि स्ट्यान्डर्डाइज्ड भ्यालु, डिजाइन भ्यालु एयरपोर्टको क्लासिफिकेसन अनुसार ICAO र FAA को रिकमेन्डेसन अनुसार उसको भ्यालु अनुसार हामी युज गर्छौँ हाम्रो डिजाइनमा। ओके, अब ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेर चाहिँ यो चाहिँ थोरै इम्पोर्टेन्ट पनि छ एक्जाम पोइन्ट अफ भ्यूले। अब वाट इज ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेर सिम्पल डेफिनेसन सोध्न पनि सक्छ अथवा कहिले यसको स्ट्यान्डर्ड के हो भनेर त्यो पनि सोध्न पनि सक्ला। अब ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेको चाहिँ ट्याक्सीवे नै हो कनेक्टेड टु अ रनवे एट एन एक्युट एङ्गल, यहाँनिर स्लाइडमै भएको डेफिनेसन पढिरहेको छु मैले, which is designed to allow landing airplanes to turn off at higher speed than those achieved on other taxiways. Normal speed भन्दा अलिकति हायर स्पिडमा
रनवेतिर जानको लागि अथवा रनवेबाट एक्जिट हुनको लागि प्रोभाइड गरिएको एक्युट एङ्गल ट्याक्सीवे त्यसले चाहिँ के फाइदा हुन्छ त हामीलाई मिनिमाइजिङ रनवे अकुपेन्सी टाइम चाहिँ रिड्युस गर्नलाई चाहिँ हामीले ऱ्यापिड एक्जिट वे डिजाइन गरेर कन्स्ट्रक्ट गर्न सक्छौँ। अब यसको लागि चाहिँ ऱ्यापिड एक्जिट ट्याक्सीवे सुड बी डिजाइन विथ अ रेडियस अफ टर्न अफ कर्भ एट लिस्ट 550 मिटर र 275 मिटर दुईटा डाटा छ। त्यो चाहिँ यसको स्पिड अनुसार 93-65 किलोमिटर पर आवर हुँदाखेरि ट्याक्सीवेमा हुने स्पिड अनुसार त्यसको टर्निङ रेडियस फिक्स गरिएको छ। यो पनि स्ट्यान्डर्ड भ्यालु नै हो ICAO को। यस ऱ्यापिड एक्जिट ट्याक्सीवे भनेको के हो, यसको फङ्सन के हो, इम्पोर्टेन्स के हो। मेन मिनिमाइजिङ रनवे अकुपेन्सी टाइम चाहिँ योबाट हामीले एचिभ गर्न सक्छौँ। त्यति कुरा ख्याल गर्नुभयो भने भइहाल्यो। ओके, अब नेक्स्टमा एप्रोन्स। अब एप्रोन्स के हो, यसको फङ्सन के हो, हामीले अगाडि धेरै डिस्कस गरिसक्यौँ। अब यहाँनिर यो स्लाइडमा मैले तपाईँलाई देखाउन खोजेको कुरा, अब डिफिनेसन हामीलाई थाहा छँदैछ। अब एप्रोनको डिजाइनको लागि स्पेसल कन्सिडर के कुरामा चाहिँ स्पेसल कन्सिडरेसन गर्नुपर्छ भनेर 3वटा पोइन्टहरू छ। यो पोइन्ट चाहिँ हामीले व्हाट आर द कन्सिडरेसन्स रिक्वायर्ड फर डिजाइन एप्रोन भनेर एक्जाममा सोद्धाखेरि यो पोइन्टहरू हामीलाई थाहा हुनु पर्यो है। अब सबभन्दा फर्स्टमा लोकेसन अफ एप्रोन शुड बी सिलेक्टेड प्रोपरली एज इट इफेक्ट द लेन्थ एन्ड कम्प्लेक्सिटी अफ ट्याक्सीवे। अब एप्रोनको लोकेसन अनुसार ट्याक्सीवेको लेन्थ र यसको कम्प्लेक्सिटी डिपेन्ड हुने भइहाल्यो। किन भन्दा रनवेबाट एप्रोनसम्मको डिस्टेन्स ट्याक्सीवे हो, यसको कम्प्लेक्सिटी अब डिस्टेन्स बढे अनुसार हामीले ऱ्यापिड एक्जिट ट्याक्सीवे बनाउन डिजाइन गर्नुपर्ने कन्स्ट्रक्ट गर्नुपर्ने हुनसक्छ। त्यसको कम्प्लेक्सिटीमा पनि एप्रोनको लोकेसनले इफेक्ट गर्नुभयो। सो यो कुरालाई चाहिँ एप्रोनको डिजाइन गर्दा कन्सिडर गर्नु पर्यो। त्यसपछि द साइज अफ द एप्रोन सुड बी सो डिजाइन द्याट इट एकोमोडेट्स द म्याक्सिमम नम्बर अफ एयरक्राफ्ट्स। हामीले पार्किङ गर्दाखेरि अब प्यासेन्जरको बोर्डिङ अनि अनबोर्डिङ त्यसपछि रिफ्युलिङको कुराहरू त्यो जुनसुकै अपरेसन गर्दाखेरि पनि म्याक्सिमम नम्बर अफ एयरक्राफ्ट चाहिँ त्यसले एकोमोडेट गर्न सक्ने गरी त्यो हिसाबले चाहिँ हामीले एप्रोनको साइज डिजाइन गर्नु पर्यो एफिसिएन्ट हुने हिसाबले। र थर्डमा द एप्रोन सुड बी सो ओरिएन्टेड द्याट द प्यासेन्जर एन्ड कार्गो क्यान बी क्विकली लोडेड एन्ड अनलोडेड। यसले अब टाइमको सेभिङमा पनि हेल्प गर्यो। त्यसपछि लोडिङ अनलोडिङ को टाइममा फ्युलको कन्जम्सनको कुराहरू पनि यसमा आउने भयो। यसरी यो 3वटा कन्सिडरेसन चाहिँ हामीले एयरपोर्टको डिजाइनमा गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। अब एप्रोनको डिफिनेसन, यसको फङ्सन अगाडिकै स्लाइडहरूमा छ, त्यो तपाईँहरूले फेरि पनि आवश्यकता पर्यो भने हेर्न सकिहाल्नुभयो। त्यसपछि सबभन्दा लास्टमा एउटा पोइन्ट राखेको छ, एप्रोन क्यान बी क्लासिफाइड एकोर्डिङ टु देयर पर्पोज एज टर्मिनल एप्रोन, कार्गो एप्रोन, पार्किङ एप्रोन, सर्भिस एन्ड ह्याङ्गर एप्रोन, जनरल एभिएसन एप्रोन। अब यो चाहिँ टाइप अफ एप्रोन हो, यसको पर्पोज अनुसार के को लागि युज गरिएको छ। अब पार्किङको लागि मात्रै युज गरिएको छ भने पार्किङ एप्रोन, त्यो बाहेक अरू के फङ्सनको लागि के फेसिलिटीको लागि चाहिँ एप्रोनलाई युजमा ल्याएको छ। यो जस्ट नेमिङको कुराहरू मात्र भयो। यो एप्रोनहरू हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले एप्रोनको नाम चाहिँ नेमिङ चाहिँ अब थाहा हुनु पर्यो, क्लासिफिकेसन यो हुनसक्छ भनेर। अब एप्रोनमा हामीले भेहिकल होइन कि एयरक्राफ्ट पार्किङ गर्दाखेरि डिफ्रेन्ट मेथड युज गर्न सक्छौँ। यो डिफ्रेन्ट एप्रोच अफ एयरक्राफ्ट पार्किङ हो। यहाँनिर 4वटा एप्रोच अथवा 4वटा मेथड चाहिँ हामीले देख्न सक्छौँ। नोज इन, एङ्गल नोज इन, नोज आउट, एङ्गल नोज आउट र प्यारलल। अब यो नोज इन र एङ्गल नोज इन अब एउटै हो, तर एउटा राइट एङ्गल हुने गरी राख्दाखेरि जस्ट नोज इन मात्र भन्छौँ हामी। सर्टेन एङ्गलमा राख्दाखेरि एङ्गल नोज इन, नोज आउट पनि राइट एङ्गल बनाएर राख्दाखेरि नोज आउट, सर्टेन कुनै एउटा राइट एङ्गल बाहेक अरू एङ्गलमा राख्यौँ भने एङ्गल नोज आउट, र प्यारलल हुने गरी राख्यौँ भने प्यारलल भन्छौँ। यो चाहिँ के को रेस्पेक्टमा हो त, यो जुन अगाडिपट्टि हामीले लाइन दिएर ड्यास गराएको छौँ, यो अर्थको सिम्बल जस्तो हाम्रो सेक्सन बनाउँदाखेरि हामीले यस्तै युज गर्छौँ। यो चाहिँ टर्मिनलको लाइन हो है, टर्मिनल बिल्डिङको।
किन भन्दा टर्मिनल बिल्डिङबाट एक्जिट भएपछि एप्रोन आउने हो नि त। सो यो टर्मिनल बिल्डिङको वालसँग अथवा टर्मिनल बिल्डिङसँग नै यसको पोजिसन के हुन्छ त्यो अनुसार यो पार्किङ मेथडको नेमिङ गरेको। टर्मिनल बिल्डिङको वालसँग अथवा टर्मिनल बिल्डिङसँग नोज इन भएर बसेको अथवा पार्किङ गरेको छ भने त्यसलाई नोज इन, अब नोजलाई इन गरेर सर्टेन एङ्गलमा राखिएको छ भने एङ्गल नोज इन, नोज आउट। नोज भनेको चाहिँ यो एयरप्लेनको नोज हो, एयरक्राफ्टको नोज। टर्मिनल बिल्डिङसँग नोज आउट गरेर राखिएको छ भने नोज आउट अथवा सर्टेन एङ्गल बनाउँदा एङ्गल नोज आउट, र टर्मिनल बिल्डिङको वालसँग टर्मिनल बिल्डिङसँग प्यारलल हुने गरी राखिएको छ भने यो चाहिँ हामी प्यारलल पार्किङ मेथड भनेर भन्छौँ। अब यो डिफ्रेन्ट पार्किङ मेथड्सहरूको डिफ्रेन्ट एडभान्टेज डिफ्रेन्ट डिसएडभान्टेज छ। नेक्स्ट स्लाइडमा हामी यो कुराहरू हेरौँ। अब यहाँनिर नोज इन अथवा एङ्गल नोज इन, यो फर्स्टवाला जुन छ यसको एडभान्टेज भनेको चाहिँ लेस नोइज वाइल ट्याक्सिङ इन बिकज नो टर्निङ इज रिक्वायर्ड। अब यसमा चाहिँ सर्ट रनवेबाट ट्याक्सीवे हुँदै एप्रोनतिर यो एयरक्राफ्ट आउँदाखेरि जुन डिरेक्सनमा आएर छ त्यही डिरेक्सनमा आएर टक्क अब स्टप हुने भयो। त्यो भएपछि टर्निङहरू केही पनि गर्नु परेन, त्यसले गर्दाखेरि चाहिँ नोइजमा चाहिँ केही न केही लेस हुने भयो, लेस नोइज हुने भयो। किन त भन्दाखेरि नो टर्निङ इज रिक्वायर्ड। अर्को भनेको हट ब्लास्ट इज नट डिरेक्टेड टुवार्ड्स द टर्मिनल बिल्डिङ। यो हट ब्लास्ट भनेको चाहिँ के हो भन्दाखेरि यो एयरक्राफ्टको मुभमेन्ट हुँदाखेरि यसको मुभमेन्टको अपोजिट डिरेक्सनमा जुन एउटा इनर्जी एक्जस्ट हुन्छ त्यसलाई चाहिँ हामी हट ब्लास्ट भन्छौँ अथवा जेट ब्लास्ट पनि भन्छौँ। अब रनवेबाट ट्याक्सीवे हुँदै टर्मिनलतिर नोजिन भएर आउँदाखेरि यसको के भयो, अपोजिट डिरेक्सनमा जेट ब्लास्ट अथवा हट ब्लास्ट हुने भयो। भनेपछि त्यसले गर्दाखेरि टर्मिनल बिल्डिङमा डाइरेक्ट इफेक्ट हुने भएन यो नोजिनको केसमा। त्यस्तै अर्को भनेको द एयरक्राफ्ट फरवार्ड डोर इज क्लोज टु द टर्मिनल बिल्डिङ। अब यसलाई एडभान्टेजको रूपमा अब राखिहाल्नु पर्ने त छैन, तर जस अब राख्न पनि सक्यो। किन भन्दा एयरक्राफ्टको फ्रन्ट डोर चाहिँ टर्मिनल बिल्डिङको नजिक पर्ने भयो। त्यो हिसाबले अब केही न केही फाइदा हुनसक्छ अथवा एडभान्टेज हुनसक्छ। सो यो तीनवटा चाहिँ नोजिन अथवा एङ्गल नोजिनको एडभान्टेज हो। त्यस्तै अब यसको डिसएडभान्टेज भनेको चाहिँ रियर लोडिङ डोर इज फार अवे फ्रम द टर्मिनल बिल्डिङ। अब त्यो हुँदाखेरि थोरै गुड्सहरूको बोर्डिङमा अथवा प्यासेन्जरको बोर्डिङमा सर्टेन थोरै डिस्टेन्स बढ्ने हो, अरू त्यति साह्रो ठुलो इफेक्ट त होइन। तर रियर लोडिङ डोर चाहिँ पछाडि हुनु भनेको यसको डिसएडभान्टेज हो भनेर पोइन्टमा चाहिँ राख्न सक्यो। त्यस्तै नोजिन एङ्गल नोज आउटको प्यारललको पनि यहाँनिर त्यही हिसाबले अब नोजिनको लेस नोइज भयो भने अब एङ्गल नोज आउटमा टर्निङ गर्नुपर्ने हुन्छ भनेपछि लेस नोइज त्यसको एडभान्टेज नभइकन डिसएडभान्टेज हुनसक्छ। अब हट ब्लास्ट टर्मिनल बिल्डिङमा इफेक्ट गर्ने छैन नोजिनमा। अब नोज आउटमा चाहिँ हट ब्लास्टले गर्दाखेरि अथवा जेट ब्लास्टले गर्दाखेरि टर्मिनल बिल्डिङलाई डाइरेक्ट इफेक्ट गर्न सक्छ, त्यो यसको डिसएडभान्टेज भयो। त्यस्तै प्यारल सिस्टमको पनि एडभान्टेज डिसएडभान्टेज यहाँनिर स्लाइडमा छ। अब यो बुझिने कुराहरू नै छ। यो नोज इन एन्ड एङ्गल नोज आउट यसको फिगर देखाइ यो नोज आउट यो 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 टाइपिङ मिस्टेक हो है। यो नोज इन एन्ड एङ्गल नोज आउट होइन कि, यो नोज आउट एन्ड एङ्गल नोज आउट हो कि यो। यहाँनिर यो टाइप मिस्टेक हो है। यो एमा नोज इन एन्ड एङ्गल नोज इन, बीमा नोज आउट एन्ड एङ्गल नोज आउट, र थर्डमा प्यारलल। यो पनि अलिकति इम्पोर्टेन्ट नै टपिक हो है। यो एप्रोनको पार्किङ मेथड यो 5वटा, तिनटालाई दुईटालाई छुट्टा छुट्टी राख्दाखेरि 5वटा। अब यसको एडभान्टेज डिसएडभान्टेज के हो भन्ने कुरा अलिकति इम्पोर्टेन्ट नै हो एक्जाम पोइन्ट अफ भ्यूले पनि। ओके, अब यो स्लाइडमा चाहिँ त्यही जेट ब्लास्टको कुराहरूलाई अलिकति थोरै बुझाउनलाई सजिलो होस् भनेर एउटा त्यसको फिगर राखेको छ। डेन्जर भनेर जेट ब्लास्ट अफ डिपार्टिङ एन्ड एराइभिङ एयरक्राफ्ट क्यान कज सिभियर फिजिकल हार्म रिजल्टिङ इन एक्सट्रिम बडीली हार्म एन्ड अर डेथ भनेर एउटा तपाईँलाई यसो इन्फर्मेसनको लागि मात्र। अब त्यसपछि हाम्रो मेन कम्पोनेन्टहरूमा बाँकी रहेको होल्डिङ बेज एन्ड बाइपास। होल्डिङ बे र बाइपास भनेको चाहिँ डिफाइन्ड एरिया अफ एन एयरपोर्ट
जहाँ चाहिँ एयरक्राफ्टलाई होल्ड गर्नको लागि कुन टाइमसम्म रनवे क्लियर नभएको सम्म अथवा कहिले कहिले रनवे क्लियर नभएको केसमा होल्डिङ गर्नुपर्ने बाहेक कहिले कहिले टेक अफ हुन लागेको फ्लाइट चाहिँ टेक अफ हुन नसक्ने कन्डिसनमा कुनै इमर्जेन्सी सिचुएसनमा चाहिँ टेक अफ नभइकन बाइपास गरेर आउनुपर्ने अथवा एप्रोनबाट ट्याक्सीवे हुँदै रनवेतिर जान लागेको प्लेन पनि कहिले कहिले इमर्जेन्सी सिचुएसन परेर बाइपास गरेर फेरि एप्रोनतिर आउनुपर्ने सक्ने त्यो सिचुएसनको लागि चाहिँ बाइपास पनि हामीले रनवेको साइडमा राखेका हुन्छौँ। अब होल्डिङ बे र बाइपास भनेको चाहिँ एयरक्राफ्टलाई होल्ड गर्ने जुन एरिया छ त्यो होल्डिङ बे, अब कुनै पनि एउटा इमर्जेन्सी सिचुएसनको कारणले गर्दा रनवेतिर गइरहेको एयरक्राफ्ट चाहिँ एप्रोनतिर हामीले रिटर्न ब्याक ल्याउनु पर्यो भने त्यो बाइपास जुन प्रोभाइड गरिन्छ त्यसलाई चाहिँ बाइपास वे भनेर हामी भन्छौँ। अब यहाँनिर तीनवटा टाइप्स अफ होल्डिङ बे अथवा बाइपास, ड्युअल ट्याक्सीवे, होल्डिङ बेज, त्यसपछि ड्युअल रनवे इन्ट्रान्स भनेर तीनवटा टाइप छ। अब ड्युअल ट्याक्सीवे, होल्डिङ बे, ड्युअल रनवे इन्ट्रान्स भनेको के हो भन्ने कुरा यहाँनिर अलिकति फिगरबाट चाहिँ अलि स्पष्ट होला। अब यो फर्स्ट फिगरमा ड्युअल ट्याक्सीवे भनेर यहाँनिर यो राइट साइडमा चाहिँ छ। ड्युअल ट्याक्सीवे भनेको अब यो भनेको मेन ट्याक्सीवे भयो। मेन ट्याक्सीवेबाट हामी रनवेतिर जाँदैछौँ भने अब कुनै एउटा सिचुएसनले गर्दा यसलाई होल्डिङ गर्नु पर्यो अथवा बाइपास गर्नु पर्यो भने यसको प्यारल हुने गरी अर्को ट्याक्सीवे यसरी डिजाइन गरियो, योबाट बाइपास भएर एयरक्राफ्ट आउन सक्यो। प्यारलली दुईटा राखियो भने प्यारल बाइपास, अब्लिक हुने गरी राखियो भने अब्लिक बाइपास। अब दुईटा प्यारल ट्याक्सीवेकै इन्ट्रान्स सेम पर्पजले यो ट्याक्सीवेबाट पनि एयरक्राफ्ट आउन सक्यो, यो ट्याक्सीवेबाट पनि एयरक्राफ्ट आउन सक्यो। यसरी ड्युअल इन्ट्रान्स हुने हिसाबले ट्याक्सीवे राख्यो भने यो ड्युअल इन्ट्रान्स ट्याक्सीवे, ड्युअल ट्याक्सीवे इन्ट्रान्स भयो। र ड्युअल ट्याक्सीवे बाइपास र इन्ट्रान्स दुईटै हुने गरी यो इन्ट्रान्स पनि दुईटै, बाइपास पनि हुने किसिमले राख्यो भने ड्युअल ट्याक्सीवे बाइपास एन्ड इन्ट्रान्स। यो ड्युअल ट्याक्सीवे प्रोभाइड गरिएको बाइपास गर्ने हाम्रो एउटा टाइप्स। अर्को ड्युअल रनवे इन्ट्रान्स। ड्युअल रनवे इन्ट्रान्समा मेन एउटा ट्याक्सीवेबाट आयो तर रनवेमा इन्ट्रान्स हुने इन्ट्रान्स चाहिँ दुईटा, स्ट्रेट राख्यो भने स्ट्रेट जङ्सन, अब्लिक हुने गरी राख्यो भने अब्लिक जङ्सन। अब अब्लिक र कम्पोजिट जङ्सन सेम उस्तै टाइप नै हो, अब जस्ट यसको जियोमेट्री अनुसार नेमिङ मात्र फरक छ, खासै त्यति साह्रो डिफ्रेन्सको कुरा भएन। अर्को कम्पोजिट जङ्सन अफ टु प्यारल ट्याक्सीवे, दुईटा प्यारल ट्याक्सीवेको कम्पोजिट जङ्सन हुने गरी यसरी प्यारलली राख्यो भने यो चाहिँ अर्को टाइपको ड्युअल रनवे इन्ट्रान्स भयो। अनि यो के अनुसारले क्याटेगोराइज गरिन्छ? अब स्ट्रेट भयो भने यो टाइप्स अफ बाइपासको क्याटेगोराइजेसन भन्नुभयो कि यो डिफ्रेन्ट यो फिगरको क्याटेगोराइजेसन भन्नुभयो तपाईँले? सुन्नु भएन क्या? ठिकै छ। अब हामी होल्डिङ बे, अब यहाँ टाइप्स अफ होल्डिङ बे पनि डिफ्रेन्ट टाइपको हुन्छ। अब यो हाम्रो ट्याक्सीवे भयो, ट्याक्सीवेबाट रनवेतिर जाँदैछौँ भने यो एरियामा होल्डिङ गरेर कुनै एउटा इमर्जेन्सी सिचुएसनमा अथवा रनवे क्लियर नभएको केसमा चाहिँ यहाँनिर होल्डिङ गर्नुपर्ने हुन्छ। यो एउटा रेक्ट्याङ्गुलर होल्डिङ बे भनेर यसको जियोमेट्री अनुसार भयो होइन। अर्को एट द होल्डिङ पोइन्ट भनेर यसरी एउटा सानो स्पेस प्रोभाइड गरिएर यो टाइपले डिजाइन गरेको कन्स्ट्रक्सन गरिएको छ भने एट द होल्डिङ पोइन्ट, र ट्र्यापेजोइडल सेप बनाइएको छ भने ट्र्यापेजोइडल सेप होल्डिङ बेज भनेर यो होल्डिङ बेग पनि डिफ्रेन्टमा। यो बाहेक अरू पनि हाम्रो आवश्यकता अनुसार डिजाइनरको डिजाइन क्यापेसिटी अनुसार फरक पनि अझै चेन्ज पनि गर्न सकिहाल्यो। अब त्यही कुराहरू नै त्यो फिगरमा देखाएको कुराहरू नै यसमा छ। अब ड्युअल ट्याक्सीवेज भनेको इट इज अ सेकेन्ड ट्याक्सीवे अर ट्याक्सीवे बाइपास टु नर्मल प्यारल ट्याक्सीवे। होल्डिङ बेज भनेको एरिया वेयर एयरक्राफ्ट क्यान बी हेल्ड अर बाइपास्ड। र ड्युअल रनवे इन्ट्रान्स भनेको एउटा बाहेक एउटा भन्दा बढी हामीले ट्याक्सीवेबाट रनवेतिर इन्ट्रान्स ल्याछौँ भने त्यसलाई ड्युअल रनवे इन्ट्रान्स भनेर
भन्यो। यसरी होल्डिङ बे अथवा बाइपास के हो, यसको फङ्सन के हो, त्यो कुराहरू चाहिँ जान्नु पर्यो। र लेआउट बनाउँदाखेरि अब होल्डिङ एरिया पनि बनाउनु पर्यो भने रनवे र ट्याक्सीवेको बिचमा एउटा सर्टेन स्पेस अलिकति देखाइदिएर होल्डिङ बे भनेर त्यहाँनिर हामीले लेआउटमा पनि देखाउन सक्छौँ है। हामीले अस्ति हेरेको लेआउटमा चाहिँ त्यहाँनिर होल्डिङ बे भनेर छुट्टै त्यहाँ देखाइएको छैन, तर अलिकति स्पेस बढाएर एउटा रेक्ट्याङ्गुलर स्पेस दिएर चाहिँ त्यहाँनिर होल्डिङ बे भनेर लेआउटमा राख्न सक्यौँ। ओके, अब हामी अलिकति सिलेबसको अगाडिको पार्टहरूमा थोरै हेरौँ। अब एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट हुन सक्ने कुराहरूमा अब यहाँनिर हिस्ट्री अफ सिभिल एभिएसन इन नेपाल भनेर छ। यहाँ स्लाइडमा त धेरैवटा पोइन्टहरू छ 1949 देखि 2006 सम्म। अब 2006 पछि पनि केही न केही डेभलपमेन्ट भएको छ होला, त्यो डाटा पनि हामीसँग कुनै न कुनै सोर्सबाट पाउन सक्छौँ। अब जनरली नेपालको केसमा एभिएसन हिस्ट्री हेर्दाखेरि 1949बाट चाहिँ सुरु भएको छ। यो अब हिस्ट्री अफ सिभिल एभिएसन इन नेपाल भनेर यसो सर्च गर्ने हो भने पनि धेरै ठाउँमा भेटिन्छ। अब यो क्यानको वेबसाइटमा पनि भेटिएला होइन। अब नेपालमा भन्दा अगाडि ओल्डमा पनि त सिभिल एभिएसनको हजुर म्युट गरौँला साथीहरू। हिस्ट्री हेर्ने हो भने चाहिँ अब हामीलाई कतिजनालाई थाहा छ अथवा थाहा छैन, 1903 चाहिँ सिभिल एभिएसन अथवा एभिएसनको हिस्ट्री चाहिँ सुरु भएको। 1903 के भएको थियो भन्दा राइट ब्रदर्सले फर्स्ट प्लेन बनाएको डेट हो होइन, त्यो 1903। जिकेमा पनि काम लाग्छ यो डाटा। 1903 डिसेम्बर 17 अब 1903 राइट ब्रदर्सले फर्स्ट प्लेन बनाएपछि अथवा फर्स्ट फ्लाइट गरेपछि चाहिँ ओल्डमा चाहिँ एभिएसनको हिस्ट्री स्टार्ट भएको हो। त्यसपछि क्रमिक रूपमा डेभलपमेन्ट हुँदै हुँदै आउँदाखेरि ओल्ड वारहरूमा पनि यसको युज धेरै भयो। त्यो हिसाबले पनि डेभलपमेन्ट हुनलाई अझै त्यो कुराले हेल्प गर्यो ओल्ड वारले गर्दाखेरि। त्यसपछि बिस्तारै बिस्तारै अब सिम्पल सानो प्लेनहरू हुँदै हुँदै अब बोइङको, एयरबसको, जेट प्लेनहरू त्यसरी डेभलप हुँदै हुँदै आउँदाखेरि नेपालको केसमा चाहिँ 1950 फर्स्ट एभिएसन हिस्ट्रीको फर्स्ट डेट हो 1949। यो चाहिँ नेपालमा 4 सिटर भिन्टेज विच क्राफ्ट बोन्जाना एयरक्राफ्ट भन्ने प्लेन चाहिँ जुन चाहिँ इन्डियन एम्बेसेडर मिस्टर सरजित सिंह के यो महतिया भन्ने मान्छेको होला, त्यो अब हिस्ट्रीको कुरा भयो। उसको प्लेन चाहिँ फर्स्ट ल्यान्ड गरेको गौचर भनेको चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको पहिलाको नाम गौचर हो। अब त्यो चाहिँ किन भन्दा पहिला अब ठुलो एरिया भनेको गाईवस्तु चराउने एरिया नै हो होइन। अब त्यो बेला एकदमै पेमेन्ट पनि ग्राभेलले पेमेन्ट अथवा सोइलले ग्रासी पेमेन्ट हुँदाको टाइममा चाहिँ 1949 चाहिँ फर्स्ट प्लेन चाहिँ ल्यान्ड गर्यो नेपालमा। त्यसपछि 1950 द फर्स्ट चार्टर फ्लाइट बाई हिमालयन एभिएसन डाकोटा फ्रम गौचर टु कोलकाता। 1950 चाहिँ नेपालबाट गौचरबाट कोलकातामा फर्स्ट चार्टर फ्लाइट भयो। त्यसरी नै 1955 किङ महेन्द्रले एयरपोर्टको नाम चाहिँ त्रिभुवन एयरपोर्ट राखे। त्यसपछि 1957 1957 ग्रासी रनवे जुन थियो गौचरमा अथवा त्रिभुवन एयरपोर्टमा त्यो चाहिँ कङ्क्रिट बनाइयो। त्यसपछि डेभलप हुँदै हुँदै आउँदाखेरि 57 डिपार्टमेन्ट अफ सिभिल एभिएसन फाउन्ड गरियो। अनि 58 रोयल नेपाल एयरलाइन्स साई नेपाल वायुसेना निगम भनेर सुरु गरियो। अनि 1959 आरएनएसी फुल्ली ओन्ड बाई एचएमजी एज पब्लिक अन्डरटेकिङ। त्यो बेलाको अब साई सरकारले पब्लिक अन्डरटेकिङ गरायो। त्यसपछि 1959 सिभिल एभिएसन एक्ट बन्यो, नेपालको फर्स्ट सिभिल एभिएसन एक्ट। त्यसपछि 1960 आइसिओको मेम्बर नेपालले पायो, जुन हामीले आइसिओ भनेर अहिलेसम्म भनिरहेको छौँ। त्यो आइसिओको मेम्बरसिप 1960 पायो। त्यसपछि 64 त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भनेर रिनेम भयो होइन। त्यसपछि 67
3750 फिटको रनवे एक्सटेन्ड भएर 66 भयो। त्यस्तै 67 मा यसरी डेभलप हुने क्रममा 1968 मा, त्यसपछि 1972 मा अनि 1975 मा यसरी डिफ्रेन्ट टाइम पिरियडमा डिफ्रेन्ट कुनै न कुनै हिस्टोरिकल इभेन्ट भएर नेपालमा चाहिँ सिभिल एभिएसन डेभलप हुँदै आयो भन्ने हिसाबले धेरै डाटाहरू, धेरै डेटहरू, त्यो डेटमा के भयो भन्ने यो हिस्ट्रिकल पोइन्टहरू छ। अब यो सबै सम्झिन सम्भव भएसम्म सम्झिँदा राम्रो, तर मेन स्टार्टिङको कुराहरू, त्यसपछि सिभिल एभिएसन एक्ट बनेको र अनि आइसिओ को मेम्बर भएको कुरा, त्यसपछि टिआइए को डेभलपमेन्ट, अलिकति क्यानको इस्टाब्लिसमेन्ट, यो मेन इभेन्टहरू चाहिँ सम्झिँदा हुन्छ एक्जाममा आएको खण्डमा लेख्न मिल्ने गरी। अब त्यस्तै 2004 मा डोमेस्टिक अपरेसन स्टार्ट भयो अनि 2005 मा इन्टरनेसनल फ्लाइट दुईटा प्राइभेट अपरेटरले सुरु गरे भनेर भनेको छ। त्यसपछि 2006 मा एभिएसन पोलिसी इस्टाब्लिस भयो अनि अहिले नेपालमा अहिलेको एक्जिस्टिङ सिचुएसनमा चाहिँ 54 वटा एयरपोर्ट्सहरू चाहिँ नेपालमा छ। यो अब इन्फर्मेसनको लागि अथवा हिस्ट्रीकै कुराहरू लेख्दाखेरि पनि यो इभेन्टहरू यो भयो भनेर लेखेपछि लास्टमा अहिलेको एक्जिस्टिङ सिचुएसनमा अथवा करेन्ट टाइममा चाहिँ नेपालमा यतिवटा एयरपोर्ट छ, यतिवटा डोमेस्टिक एयरपोर्ट छ भन्ने त्यो डाटा लेख्दाखेरि एन्सरको हिसाबमा पनि अलिकति राम्रो देखिएला। त्यसपछि अब अहिलेसम्म रनिङ फेजको हिसाबले चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट टिआइए मात्र नेपालको एउटा इन्टरनेसनल एयरपोर्ट हो। अब 2007 मा चाहिँ इन्टरनेसनल एयरपोर्ट निजगढमा सुरु गर्ने भनेर लोकेसन चाहिँ फाउन्ड गरियो, तर अहिलेसम्म कन्स्ट्रक्सन चाहिँ सुरु भइसकेका छैन। त्यसपछि 2015 मा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट कन्स्ट्रक्सन हुन थाल्यो। 2016 मा पोखराको रिजनल इन्टरनेसनल एयरपोर्ट सुरु हुन थाल्यो, तर अब अहिले यो दुईटा त कम्प्लिसनको फेजमा छन्। यसरी 1949 मा इन्डियन एम्बेसडरको प्लेन गौचर भनेर पहिलाको ग्रासिल एयरपोर्टको रनवेमा ल्यान्ड भएको टाइमिङदेखि लिएर अहिलेको 2015-2016 मा इन्टरनेसनल एयरपोर्ट दुईवटा गौतम बुद्ध र पोखरा रिजनल इन्टरनेसनल एयरपोर्ट दुईटा चाहिँ कन्स्ट्रक्सन स्टार्ट भएर अहिले फिनिसिङ हुन खोज्ने फेजमा आइपुग्दाखेरिको यो टाइम फ्रेममा के इभेन्टहरू भयो भन्ने कुरा नै हाम्रो हिस्ट्री अफ सिभिल एभिएसनमा आउने भयो। अब मेन इभेन्टहरूलाई चाहिँ तपाईँहरूले सम्झिनु पर्यो है। यो पनि अब एक्जाममा आउन सक्ने क्वेसनमै पर्छ। अब नोटमा टिपेर सम्झिनु पर्यो। ओके, अगाडि बढौँ। अब नेपालमा हाम्रो क्यान भनेर हामीले सुनिरह नै छौँ, सिभिल एभिएसन अथोरिटी अफ नेपाल, अनि त्यसपछि अर्को चाहिँ मिनिस्ट्री अफ कल्चर, टुरिज्म एन्ड सिभिल एभिएसन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय भनेर मन्त्रालय र मन्त्रालयको अन्डरमा सिभिल एभिएसन अथोरिटी, यो दुईटा अर्गनाइजेसनले चाहिँ नेपालमा एभिएसनसँग रिलेटेड कुराहरूमा प्लानिङ गर्ने, त्यसपछि पोलिसीहरू फर्मेसन गर्ने, यो कुराहरू चाहिँ गर्ने गर्छ। अब वाट आर द रोल अफ सिभिल एभिएसन अथोरिटी अफ नेपाल अथवा वाट आर द रोल अफ मिनिस्ट्री अफ कल्चर, टुरिज्म एन्ड सिभिल एभिएसन भनेर पनि यो दुईटाको रोल के हो भनेर पनि एक्जाममा सोध्न सक्छ। अब यसको रोल के हो भन्ने कुरा एकदमै डिटेलमा हामीले हेर्दाखेरि चाहिँ अब क्यानको जुन हाम्रो एक्ट छ त्यो एक्टमा नै डिटेलमा राखिएको हुन्छ। त्यो सबै रोल हामीलाई सम्झेर सम्म पनि हुँदैन। अब यहाँनिर 6-7 वटा पोइन्टहरू राखिएको छ यो स्लाइडमा, त्यो कुराहरू चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ त्यति कुराहरू ख्याल गर्दा हुन्छ। अब डिटेलमा रोलहरू चाहिँ मसँग एउटा पिडिएफ फाइल छ, त्यो म इटेकमै पठाइदिउँला, तपाईँहरूलाई त्यहाँबाट प्रोभाइड भयो भने त्यो फाइल पनि हेर्न सक्नुहुन्छ। रोल अफ अर्गनाइजेसन फर एभिएसन इन नेपाल भनेर त्यो मन्त्रालयको रोल के हो, त्यसपछि प्राधिकरणको रोल के हो, त्यस्तै यो भनेको हाम्रो नेसनल अर्गनाइजेसनहरू भयो, देशभित्रको अर्गनाइजेसन भयो। इन्टरनेसनल्ली पनि
जुन हामीले ICAO भनिरहेछौँ, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, यसको पनि रोलहरू के हो भन्ने कुराहरू हामीले थाहा पाउनुपर्ने हुन्छ। एक्जाममा पनि आउन पनि सक्छ, वाट आर द रोल अफ इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भनेर। हजुर, इन टर्म्स अफ फन्डिङ हो, इन टर्म्स अफ फन्डिङ मतलब यो रोल भन्नुभयो नि। हजुर, यो क्यानहरूको रोल, मन्त्रालयहरूको रोल। अब ICAO को रोलको लागि त हामीले पहिलेदेखि नै डिस्कस गरिरहेछौँ। एयरक्राफ्ट, एयरपोर्टको डिजाइन, त्यसपछि अपरेसनसँग रिलेटेड कुराहरू चाहिँ स्ट्यान्डर्डाइज गर्ने, गाइडलाइनहरू बनाउने। अब NX 14 भनेर हाम्रो सिलेबसमा जुन छ, त्यस्तै NX 14 बाहेक अरू NX 1 देखि NX 16 सम्म छ ICAO को एउटा बुक। त्यो NX भित्र पनि डिफ्रेन्ट भोल्युमहरू छ। त्यसमा चाहिँ एभिएसन, एयरपोर्ट डिजाइन रिलेटेड सबै कुराहरूको स्ट्यान्डर्डाइज्ड डाटाहरू, गाइडलाइनहरू छ। हामीले NX 14 भित्र 10 वटा च्याप्टर छ। त्यो 10 वटा च्याप्टरको बारेमा त हाम्रो सिलेबसमै छ। NX 14 त हामीले पढ्नु नै पर्छ। त्यो बाहेक अरू पनि सेफ्टी म्यानेजमेन्टका कुराहरू, अब लाइसेन्सिङका कुराहरू, अडिटिङका कुराहरू, यी सबै जुन हाम्रो स्ट्यान्डर्डाइज्ड कुराहरू छ, त्यसको गाइडलाइन प्रिपरेसन गर्ने, ओल्ड वाइज कन्ट्रोल गर्ने, अनि सिभिल एभिएसनको फिल्डमा ग्रोथमा अर्डरली ग्रोथ हुनलाई के पोलिसीहरू मेन्टेन गर्नुपर्ने, सेफ्टीका कुराहरू, ती कुराहरू चाहिँ ICAO ले आफ्नो गाइडलाइनमा चाहिँ प्रोभाइड गरेको हुन्छ। ती सबै कुराहरूको फर्मुलेसन गर्ने, कन्ट्रोल गर्ने अनि इम्प्लिमेन्ट गर्ने काम चाहिँ ICAO को हो। अब यसरी पोइन्ट वाइज अरू रोलहरू पनि राखिएको छ। त्यो तपाईहरुले ICAO को ब्रान्च क्यान हो? ICAO को ब्रान्च चाहिँ होइन। ICAO को त ब्रान्च भनेर भन्नै मिलेन। ICAO भनेको एउटा अर्गनाइजेसन हो इन्टरनेसनल। नेपाल पनि त्यसको मेम्बर हो। UN भने जस्तै अब गरी बुझ्न सकियो, UN को मेम्बर नेपाल भने जस्तै ICAO पनि एउटा अर्गनाइजेसन हो, ग्रुप अफ कन्ट्री हो, त्यसको मेम्बर चाहिँ नेपाल हो। अब त्यसको मेम्बर भए बाबत नेपालले ICAO ले प्रोभाइड गरेको स्ट्यान्डर्डहरू, उसको गाइडलाइनमा भनेको कुराहरू चाहिँ नेपालको एयरपोर्टमा पनि इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। अब जसरी हामीले भन्यौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एरोड्रोम रेफरेन्स कोड 4E भनेर, त्यो 4E कहाँबाट आएको हो त? ICAO ले नेमिङ गरिदिएको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको स्ट्यान्डर्ड 4E हो भनेर। अब 4 भनेको 4 को कोड अनुसार कति छ त्यसको एयरफिल्ड लेन्थ अथवा एयरफिल्ड लेन्थ रनवे लेन्थसँगै रिलेटेड भयो, र अनि ईमा चाहिँ त्यसले विङ स्प्यान कतिसम्म भएको एयरक्राफ्ट चाहिँ ल्यान्डिङ र टेक अफ गर्न सक्छ। अब एयरक्राफ्ट जनरली एयरबस र बोइङकै कुराहरू आउँछ। एयरबस र बोइङको पनि डिफ्रेन्ट मोडलहरू छ। त्यो मोडलमध्ये कुन मोडलसम्म चाहिँ नेपालको TIA ले चाहिँ अपरेसन गराउन सक्छ, त्यो कुराहरू जुन 4E मा आयो, त्यो पनि ICAO ले नै फिक्स गरिदिने अथवा ICAO ले नै स्ट्यान्डर्डाइज गरिदिने, त्यो काम चाहिँ ICAO को हो। भनेपछि ICAO को ब्रान्च भनेर भन्दा पनि नेपाल ICAO को मेम्बर हो, अनि ICAO को जुन गाइडलाइन्सहरू छ त्यो इम्प्लिमेन्ट गर्ने नेपालको एजेन्सी अथवा नेपालको अर्गनाइजेसन भनेको चाहिँ क्यान हो, जुन चाहिँ संस्कृति पर्यटन प्राधिकरण मन्त्रालयको अन्डरमा हुन्छ। हजुर हजुर के गर्नु भएको छ अरे? अलिअलि बुझिनँ मैले। हजुर हजुर ए अब यो यस्तो अहिकै जुन अहिको टेबल थियो त्यही त हो नि। ल यहीँ हेरौँ है त। ल तपाईँले भन्नुभएको अब हाम्रो 4E हो। किन 4F किन नबनाएको, किन नबनाएको कि किन नभनेको? ए अब यस्तो, अब पहिला यो 4 भनेको एयरप्लेनको रिफरेन्स फिल्ड लेन्थ भयो 1800 मिटर
भन्दा माथि छ त्यो फोमै परिहाल्यो। यो इको साटो एफ चाहिँ किन नभएको भन्ने हिसाबमा चाहिँ अब त्यही हामीले अघि हेऱ्यौँ 1994 मा नै के थियो, गौचर थियो भनेपछि त्यो डेभलप हुँदै हुँदै आउँदाखेरि अब 1957 मा चाहिँ खासमा TIA को त्यो ल्यान्ड जुन छ त्यो चाहिँ गभर्मेन्टले नेपाल सरकारले ओन गरेर 1957 मा चाहिँ खासमा त्यो एरिया कभर गरेको हो। त्योभन्दा अगाडि अब एउटा रनवे चाहिँ गौचर चाहिँ थियो तर सबै एरिया त पब्लिक एरिया थिएन नि त। त्यो 1957 मा चाहिँ त्यो एरिया लिएको नेपाल सरकारले। अब त्यो बेला लिँदाखेरि त्यही मास्टर प्लानकै कुरा आउँछ कि यसमा, जुन मास्टर प्लानमा जुन भिजुअलाइजेसन हुनुपर्ने अथवा जुन प्लान हुनुपर्ने त्यो मास्टर प्लान चाहिँ अब फुल मास्टर प्लान भएन त्यो बेला। अब त्यो बेला डेभलपको हिसाबमा पनि नभएको कुरा हो। अब त्यो बेला हामीले एउटा स्ट्यान्डर्ड बनायौँ। अब पहिला 4E सम्मको रनवे बनायो 52 मिटरसम्मको, किन भन्दा त्यो बेला एयरक्राफ्टको साइज पनि त सानो सानो थियो नि। एयरबसको A300 बोइङको बोइङ 747 आएको त कति भयो र, धेरै भएको छैन। अब अझै ठुलो ठुलो प्लेन आयो भने यो FG मा पनि जान सक्ला। भनेपछि नेपालको अहिलेको रनवेको विथले चाहिँ एयरबस A300 र बोइङ 747 भन्दा माथिको प्लेन चाहिँ अपरेसन गर्न सक्दैन, ल्यान्डिङ टेक अफ गर्न सक्दैन। त्यो भएको भएर चाहिँ यसको स्ट्यान्डर्ड अनुसार 4E मात्र भयो। अब गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हामीले बोइङ र बोइङ 747 भन्दा अझै माथिल्लो मोडलको लागि विङ स्प्यान बढी भएको एयरक्राफ्ट ह्यान्डल गर्न सक्ने गरी चाहिँ सबै सिस्टम सबै कम्पोनेन्ट डिजाइन गरिएको भए 4F हुन सक्थ्यो, तर त्यो गरिएन। अब गौतम बुद्ध इन्टरनेसनलको त नेमिङ पनि भएको छैन नि अहिले, नेमिङ हुँदैछ। अब कुन स्ट्यान्डर्ड हुन्छ त्यो अनुसारको नेमिङ हुने भइहाल्यो। अब अहिलेको केसमा चाहिँ TIA 4E नै हो। अब एक्ज्याक्ट मलाई थाहा चाहिँ भएन, तर 4E भित्रै नभइकन 4F हुन पनि सक्छ। अब डिजाइनमा के छ गौतम बुद्धको अथवा पोखराको त्यो नेमिङ त विङ स्पान कुन विङ स्पानको एयरक्राफ्ट ह्यान्डल गर्न सक्छ र एयरप्लेनको रिफरेन्स फिल्ड लेन्थ कति छ त्यहीमा डिपेन्ड हुने भयो। ओके, अब हिस्ट्रीको कुराहरू भइहाल्यो। त्यसपछि क्यानको रोल अनि मन्त्रालयको रोल। यो यहाँनिर एउटा PDF फाइल छ, म तपाईँलाई देखाउँछु है त। अब अर्गनाइजेसन रिलेटेड टु एभिएसन, इन्टरनेसनल सिभिल एभिएसनको रोल के हो यसको बारेमा अलिकति डिटेलमै एक्सप्लेन गरेको यो फाइल छ। त्यस्तै फेडरल एभिएसन एडमिनिस्ट्रेसन FAA भनेर जुन हामीले US एजेन्सी छ भन्यौँ, यसको पनि अब फङ्सन के हो, यसको रेस्पोन्सिबिलिटी के हो भनेर यसमा छ। त्यस्तै सिभिल एभिएसन अथोरिटी अफ नेपाल क्यानको पनि अब सिभिल एभिएसन अथोरिटी एक्ट 2053 अनुसारको रोलहरू, अब यो एनमै भएको रोलहरू हो। अब यो सबै रोलहरू के हो भनेर पोइन्ट वाइज सम्झिन त अब असम्भव नै हुन्छ। अब यसो सर र पढ्दाखेरि के चाहिँ कुराहरू थाहा हुन्छ। जनरली एयरपोर्ट इन्जिनियरिङमा जे टर्महरू आउँछ, जे स्ट्यान्डर्डाइज कुराहरू आउँछ, जे टेक्निकल टर्म आउँछ, त्यो सबै कुराहरूको इम्प्लिमेन्टेसन गर्ने, गाइडलाइन बनाउने, त्यसलाई स्ट्यान्डर्ड अनुसार ICA को गाइडलाइन अनुसार मेन्टेन गर्ने, पोलिसी फर्मेसन गर्ने, त्यो काम नै क्यानको हो अथवा मिनिस्ट्री अफ कल्चरको हो। भनेपछि नर्मल वेमै लेख्न पनि मिलिहाल्यो। अब यो रोलहरू सर र हेर्दाखेरि इक्जाममा सोधेको खण्डमा लेख्न पर्यो भने चाहिँ काम लाग्यो। अब सोध्न चाहिँ अब नसोध्ला यस्तो टाइपको क्वेसन, किन भन्दा क्वेसन सोध्नको लागि कति टपिकहरू छ होइन, तर पनि अब सिलेबसमा भइसकेपछि नसोध्ला भन्न सकिन्न, जे पनि सोध्छ। अब 2-4 मार्क्समा अब यो हिस्ट्रीबाट अथवा यो रोलबाट पनि क्वेसन आउन सक्छ। यो फाइल पनि म इटेकमा पठाइदिन्छु, यो तपाईँहरूले पढिहाल्नुहुन्छ। त्यसपछि हाम्रो एयरपोर्ट पेमेन्ट डिजाइन भनेर हामी
हेर्छौँ। अब एयरपोर्ट पेमेन्ट डिजाइनमा चाहिँ हामीले एयरपोर्टको पेमेन्ट डिजाइन पनि रनवे हाइवेको पेमेन्ट डिजाइन जुन जुन एप्रोच युज गरेर गर्छौँ त्यही एप्रोच युज गरेरै एयरपोर्टको पनि पेमेन्ट डिजाइन गरिन्छ। हामीले जुन सिबिआर मेथड भनेर हाइवेमा हेरेका थियौँ यसमा पनि सिबिआर मेथड युज हुन्छ। जस्ट थिकनेस निकाल्ने बेलामा ग्राफ फरक हुन्छ त्यति हो। अरू टोटल थिकनेस निकाल्ने त्यसपछि सबबेसको थिकनेस माइनस गर्ने जुन प्रोसिड्युर छ हामी नेक्स्ट क्लासमा हेरिरहेका छौँ त्यो कुरा सिबिआर मेथड। त्यस्तै सिलेबसमै दिएको एउटा मेथड छ यो एसियन पिसियन मेथड भनेर। अब सिलेबसमै अलिकति तोकेरै दिएको भएर यो एसियन पिसियन मेथडबाट चाहिँ क्वेसन आउने चान्सेस हुन्छ। त्यो एसियन पिसियन मेथड भनेको के हो, त्यो कसरी युज गरिन्छ रनवेको थिकनेस निकाल्दाखेरि, त्यो मेथड पनि हामी नेक्स्ट क्लासमा कन्टिन्यू गरौँला। र तपाईँहरूको क्वेसन केही छ भने हामीले कम्पोनेन्ट्सहरूको डिटेलसम्म कभर गऱ्यौँ। अब हाम्रो पेमेन्ट डिजाइन त्यसपछि यो NX 14 भनेर जुन अस्तिदेखि भनेर छौँ त्यो, त्यसपछि हेलिप्याडको कुराहरू अनि ड्रेनेज, यो 4वटा टपिक बाहेक अरू कुराहरू हामीले कभर गरिसक्यौँ जस्तो लागेको छ। यसमा तपाईँहरूलाई